नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक समीकरणमा बदलाव आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र उस सरकारबाट बाहिरिएको छ। नेकपा एमाले जसले सरकारलाई दिएको समर्थन कायम नै राखेको छ उस सरकारबाट तत्काल नबाहिरिने निर्णयमा पुगेको छ। तर राष्ट्रपति पदको उम्मेद्वारका रूपमा उसले पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई अघि सारेको छ। यता सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र सहितका 8 राजनैतिक दलले नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन गर्ने यो निर्णय गरेका छन्। अब के होला? यसो बाहिरबाट यति बेला सरसर्ती हेर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा पक्का जस्तै देखिनु भएको छ। तर निर्वाचन आउन अझै केही दिन बाँकी छ। फागुन 25 मितिभित्रमा केही कसै गरी कुनै प्रकारको खिचडी पाक्ने त होइन, राजनीतिमा त जे पनि हुन्छ त्यो के हुन सक्ला? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिलेको यो स्थिति कसरी सृजना भयो होला? सरकार गठन भएको केही समयमा नै एउटा सरकार गठनताका बनेको जुन समीकरण थियो त्यो समीकरण केही समयमा नै यो भत्कने स्थितिमा कसरी पुग्यो होला? केले काम गर्यो होला? हामी यसमा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएको केही दिनमा नै राजनीतिक शास्त्रमा गहिरो रुचि राख्दै र वैकल्पिक राजनीतिमा केही समय आबद्ध समेत रहिसक्नुभएका अध्यापक निर्देश सिलवालले सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने राष्ट्रपतिमा नेपाली काङ्ग्रेस 99% पक्का। यो एक हिसाबले भन्यो भने ज्योतिषीय भविष्यवाणी जस्तो लाग्थ्यो। उहाँले के देखेर के सोचेर यो लेख्नु भएको थियो? ताकि नयाँ समीकरण बनेको केही दिन मात्रै भएको थियो, माओवादी केन्द्र र नेकपा एमाले सहितको त्यो समीकरण, त्यो समीकरण यति छिटै भत्किएर नयाँ समीकरण बन्छ र राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले लगभग एक हिसाबले भन्यो भनेदेखि उसले जित निकाल्छ नै भनेर उहाँले जुन खालको स्टाटस त्यो के आधारमा लेख्नु भएको थियो, हामी उहाँसँगै आज कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहितजी, नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। अब यो यति बेलाको स्थिति के कसरी सृजना भयो यसका विषयमा आज हामी अलिकति विस्तृत कुराकानी गर्दैछौँ। तपाईँले त त्यो ज्योतिषीहरूले भन्छन् नि होइन यस्तो हुनसक्छ भनेर, उनीहरूले यो हुन पनि सक्ला नहुन पनि सक्ला भनेर बरु अलिकति दोधारका कुरा गर्छन्। तर तपाईँले 1% छोडेर बाँकी 99% चाहिँ नेपाली काङ्ग्रेसले राष्ट्रपति त्यो हत्याउँछ भन्ने आशयको स्टाटस लेख्नु भएको थियो। माओवादी केन्द्र र नेकपा एमाले सहितको जो नयाँ सत्ता समीकरण बनेको थियो त्यसको केही दिनमा के आधारमा लेख्नु भएको थियो त्यो तपाईँले, मैले यहाँबाट कुराकानी सुरु गरेँ है आज। हजुर रोहितजी, खास त्यसमा चाहिँ तपाईँको म पनि विभिन्न विश्लेषणहरू नेपालको विश्लेषकहरूको नेताहरूको त्यो बेला बेलामा हेरिरहन्छु। तर उहाँहरूले चाहिँ त्यो दिएको तर्कहरूमा चाहिँ मलाई के लाग्ने भन्दाखेरि उहाँहरूले त्यो आधार कुनैको चाहिँ फेला पर्ने कुनै आधार चाहिँ फेला नपर्ने खालको तर्कहरू दिइरहनुहुन्थ्यो। अनि मैले यसै आफै सोच्दाखेरि तपाईँको 2-3 कुरामा एनालिसिस गराएको थिएँ। एउटा कुरा तपाईँको अहिलेको नेपालको संसदभित्रको अङ्कगणित कस्तो छ मैले त्यसको राम्रोसँग अध्ययन गरेको थिएँ। एउटा चाहिँ एउटा आधार तपाईँको न्युमेरिकल आधार थियो अथवा तपाईँको त्यो अङ्कगणितभन्दा बाहिर गएर त निर्णय जसले जे चाहे पनि अन्ततोगत त त्यहाँबाट पुष्टि गर्नुपर्ने हुन्छ, एउटा त्यसलाई आधार मान्नै पर्थ्यो। अर्को कुरा चाहिँ तपाईँको यो पोलिटिकल साइकोलोजी भनेर भनिन्छ, यो राजनीति शास्त्रमा यसको अध्ययन पनि हुन्छ, विशेष गरी तपाईँको युएसको पोलिटिकल साइन्टिस्टहरू तपाईँको भनौँ न आरोल लास्वेलहरू यिनीहरूले यसमा विस्तृत कामहरू गर्नुभएको छ। मैले नेपाली दलहरूको नेपाली दलमा कसले निर्णय गर्छ भन्दा फेरि शीर्ष नेताले निर्णय गर्छ, त्यो शीर्ष नेताहरूको त्यो पोलिटिकल साइकोलोजी चाहिँ थोरै आफैले
उनीहरूले विगतमा गरेका निर्णयहरूको प्याटर्न एनालिसिस नै गरिरहेको थिएँ र उनीहरूको सम्बन्धहरू एकअर्कामा कस्तो छ भन्ने खालको विशेष गरी केही शीर्ष नेताहरूको चाहिँ मैले त्यो आफैले त्यो स्वविवेकले गरिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ तपाईँको अब नेपालमा तपाईँको सबै निर्णयहरू नेपालभित्रबाट मात्रै हुन्छन् भन्ने पनि छैन, कतिपय निर्णयहरू नेपाली नेताहरूले नेपाली दलहरूले एकदम तपाईँको अडानका साथ गरेका पनि छन्, अन्तर्राष्ट्रिय शक्तिको खिलाफमा गएर पनि गरेका छन्। जस्तो यसको उदाहरण सबैभन्दा राम्रो उदाहरण चाहिँ 72 सालको संविधान बन्ने बेलामा जुन हिसाबले भारतले त्यो बेलामा हस्तक्षेप गरेर त्यसलाई केही दिन रोक्न खोजेको थियो, नेपाली नेताहरू एक ठाउँमा आएका थिए क्या त्यो बेलामा। अनि अर्को कुरा मलाई तपाईँको नेपाली नेताप्रति म त्यति धेरै नेगेटिभ पनि छैन, किन भन्दाखेरि उनीहरूले तपाईँको अलिक कुट्या जस्तो रोए जस्तो कराए जस्तो हुन्छ नि दुख्या जस्तो अथवा चाहे जस्तो नचाहे जस्तो यो सबै खालको एउटा खालको देखाउँछन्, तर भित्रपट्टि चाहिँ काहीँ न काहीँ यिनीहरूले पनि तपाईँको देशलाई हितुने खालको निर्णय चाहिँ अन्तिम बेलामा चाहिँ गरिरहेको मैले देखिरहेको छु। त्यो हिसाबले हेर्दाखेरि यदि बाह्य रूपमा केही भयो भने एक खालको निर्णयहरू हुन सक्थ्यो, तर मलाई चाहिँ यो नेपाली नेताहरूको आफ्नो अर्ग्यानिक निर्णय लागिरहेको छ। यद्यपि हामीले यो बिचमा तपाईँको अमेरिकाको एक महिना जतिको बिचमा तपाईँको उपमन्त्री स्तरको 3 भ्रमणहरू देखेका छौँ, भारतको विदेश सचिवको भ्रमण देखेका छौँ, इन्डियाको के अरे चाइनाकै पनि तपाईँको उच्च पदस्थको भ्रमणदेखि लिएर यहाँ भएका राजदूतहरू राजदूतावासहरू एकदमै सलबलाएको देखिरहेका छौँ। यो जे जे हुँदा पनि तपाईँको नेपाली नेताहरूले एउटा अन्तत्वगत्व एउटा पोइन्टमा चाहिँ नेपाललाई हेरेर निर्णय गरेको जस्तो चाहिँ मलाई लाग्छ। र यो सबै कुराहरू हेर्दाखेरि तपाईँको एमाले सभामुख लिनुपर्ने अब एउटा दोस्रो दलको रूपमा अहिले माओवादीको तपाईँको प्रचण्ड विशेष गरी अघिल्लो 74 देखि 89 केसमा एकचोटि पनि सरकारमा नगएको हिसाबमा उनको आकाङ्क्षा र उनको दाबी चाहिँ अरूको भन्दा अलिक बढी जस्टिफाइड हुन जान्थ्यो क्या। र अर्को कुरा चाहिँ नेपालको यो हङ पार्लियामेन्टको जुन हाम्रो बनोट छ यसमा उनी जता ढल्किन्छन् त्यता सत्ता समीकरण जान सक्थ्यो भन्ने हिसाबले तपाईँको तेस्रो दलले प्रधानमन्त्री पाउँदा फेरि र दोस्रो दलले सभामुख पाउँदा फेरि पहिलो दललाई बाहिर राख्दा फेरि एक त सन्तुलन पनि बिग्रिने, अर्को कुरा तपाईँको अलिकति मिलेर भनौँ न ढिलो चाँडो जे पनि गर्न मिल्ने खालको तरिकामा यो खालको शक्ति सन्तुलन चाहिँ बन्न सक्छ भन्ने हिसाबले मैले त्यसरी लेखेको। जस्तो यो स्थिति यति बेला जसरी सृजना भयो त्यति बेला माओवादी केन्द्र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका जुन जुन दलहरू एक ठाउँमा रहेर प्रधानमन्त्री जो चयन गर्ने त्यो स्थिति जो सृजना भयो नयाँ समीकरण बन्यो त्यो बनेको समीकरण नि यति छिटै भत्किहाल्नुमा चाहिँ तपाईँ के कारणहरू देख्नुहुन्छ? अघि पनि केही त भन्नुभयो होइन, यद्यपि यो जस्तो कतिपयले भन्छन् कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन प्रतिनिधि सभा विघटन त्यो सही थियो भनेर त्यसको पुष्ट्याइ गर्नलाई जे जस्ता तर्कहरू गर्नुभयो उहाँले गरेको त्यो तर्क एक हिसाबले भन्यो भने ओलीको बोली नै यो अहिलेको अवस्था सृजना हुनुमा चाहिँ मुख्य कारण हो भनेर भन्छन्। तपाईँ यसमा सहमत हुनुहुन्छ त्यो होला या त्यो पनि हो र त्यति मात्रै चाहिँ होइन? त्यो पनि हो त्यति मात्रै चाहिँ होइन, किन भन्दाखेरि तपाईँको यो अहिलेको सत्ता समीकरण भनौँ न अहिले बन्न भर्खर भर्खरै बनेको होइन कि नेकपा एमाले र यो माओवादी केन्द्रसहितको यो समीकरण भनौँ न भर्खर बनेको, त्यसमा चाहिँ तपाईँको कुनै होमवर्क बिना नै बनेको थियो क्या। अलिअलि तपाईँको दोस्रो तहको नेताहरूले त राम्रै होमवर्क गर्नुभएको थियो तर त्यसमा होमवर्कको कमी थियो एउटा। अब होमवर्कको कमी हुने बित्तिकै तपाईँको त्यहाँनिर के हुन्छ भन्दा विश्वासको वातावरण बनिसकेको हुँदैन, उद्देश्य के हो कसरी जाने भन्ने कुराहरूमा त्यहाँ धेरै खालको सहमति हुँदैन, त्यो डे टु डे कुराहरूमा एकदम क्षणिक रूपमा बसेर ल अब यसो गरौँ यसो गरौँ यसो गरौँ भन्ने तरिकाबाट जाने कुरा चाहिँ त्यो तपाईँको दिगो हुन सक्दैन थियो। जसरी तपाईँको अलिकति यो ठुलो पार्टीहरूको ठुला ठुला पार्टीहरूसँगको त्यो समीकरण चाहिँ कसरी बनिरहेको हुन्छ भन्दा अलिकति लामो अभ्यासबाट बनिरहेको हुन्छ, जबकि तपाईँको यो राप्रपा रासोपा एमाले अथवा तपाईँको माओवादी सहितको त्यो गठबन्धनमा चाहिँ अब एमाले र माओवादी जति कम्फर्टेबल भएर उनीहरूले चाहिँ जति त्यो दिशा दिने कुरामा जति उनीहरू कम्फर्टेबल हुन सक्थे नि अन्य दलहरूसँगको त्यो खालको अनुभवको कमी पनि त्यहाँनिर देखिन्छ एउटा। अर्को कुरा चाहिँ तपाईँको वैचारिक भिन्नता पनि हो क्या, जस्तो तपाईँको प्रचण्ड एकदम अनकम्फर्टेबल फिल गरी अब यो पृथ्वीनारायण शाहको जन्म जयन्ती भनौँ राष्ट्रिय एकता दिवसको दिनमा अथवा राष्ट्रिय एकता दिवस उनीहरूले नभने पनि आम नेपालीले मानिरहेको हिसाबमा त्यसमा बिदा दिँदा पनि उनलाई अलिकति अनकम्फर्ट भयो जस्तो अथवा राप्रपाले गरिरहेको गतिविधिबाट अनकम्फर्टेबल भए जस्तो राष्ट्रपाको नेताको गतिविधिहरूबाट अनकम्फर्टेबल भए जस्तो र फेरि उनीहरू तपाईँको दुइटै चाहिँ तपाईँको हेर्दा फेरि फरक फरक पार्टी
तर तपाईको नेकपा एमालेले नेकपा एमालेको नेताले सञ्चालन गरे जस्तो अथवा एमालेको सेटेलाइट पार्टी जस्तो के राप्रपर रासोपाको त्यो हुँदा फेरि झन् बढी अनकम्फर्टेबल भएको अनि अर्को कुरा चाहिँ तपाईको विगत भनौं न नेकपा हुँदा फेरिको त्यो 3.5 वर्षको पिरियडमा प्रचण्डले ओलीसँग जे अपेक्षा गरेर त्यो बेलामा नेकपा बनाएका थिए र त्यो बेलामा जस्तो खालको सम्बन्ध उनीहरूले भयो नि एकअर्कामा उनीहरूले त ओलीले ठ्याक्कै के चाहन्छन् यिनले कसरी निर्णय गर्छ प्रचण्डले आन्द्रभुँडी त्यो बेलामा केलाइसकेका थिए र प्रचण्डले के चाहन्छन् यिनले कसरी निर्णय गर्छन् केपीओले आन्द्रभुँडी केलाइसकेका थिए अनि यिनीहरू दुईवटा तपाईँको चाहिँ कस्तो भन्दा एउटा म्यानमा दुईवटा तरबार नअट्ने खालको प्रवृत्ति दुईवटैमा भएको होइन जस्तो मैले तपाईँको त्यही स्ट्याटसमा पनि लेखेका थिएँ प्रचण्डले केपी ओलीसँग समकक्षता खोज्छन् उनको अन्डरमा चाहिँ उनी बस्न चाहँदैनन् अथवा उनले भनेको अथवा उनको जुन त्यो डे टु डे पोलिटिक्समा अलिकति इन्भल्भ हुने इन्टरभेन गर्ने खालको नेचर छ अथवा तपाईँको सत्तामा चाहिँ आफू हाबी हुन खोज्ने नेचर छ यो नेचरले उनलाई अनकम्फर्टेबल बनाउँछ र उनले चाहिँ ओली जस्तो मान्छेसँग सहकारी गर्नुभन्दा देउवा जस्तो अलिकति तपाईँको शान्त अलिकति भनौँ न अलिक स्थिर टाइपको धेरै चासो नलिने खालको मान्छेसँग चाहिँ उनले कम्फर्टेबल फिल गर्छन् भन्ने हिसाबको अरू तपाईँले भन्नुभयो जस्तो प्रतिनिधि सभाको विघटनको विगतको कदमले लिएर जुन हिसाबले नेकपामा फुट दरारहरू पैदा भयो त्यो कुरालाई बारम्बार केपी ओलीले तपाईँको संसदमा चाहिँ जस्टिफाई गर्न खोजिरहनु भयो यस्ता कुराहरू यस्ता अभिव्यक्तिहरूले अथवा आम सञ्चार माध्यममा के आइरहेको थियो भन्दा प्रचण्ड भनेको देखाइएको मात्रै प्रधानमन्त्री हो हेर्दा फेरि माओवादी सरकारमा देखिन्छ मात्रै तर यो सबै कुराको तालाचाबी चाहिँ तपाईँको ओलीसँग छ भन्ने कुराको पनि यो कुनै पनि नेतालाई चाहिँ के हुन्छ भने झन् नेपाली नेताहरू त तपाईँको अलिकति नगरेका कुरामा पनि त जस खोज्छन् भनेपछि आफू अगाडि भएको ठाउँमा तपाईँको अर्काले चाहिँ नजरअन्दाज गर्दाखेरि त्यसले अनकम्फर्ट फिल हुन्छ झन् प्रचण्ड जस्तो नेतालाई अनि यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँको यो निर्वाचनबाट विशेष गरी प्रधानमन्त्री सभामुख उपसभामुख अथवा राष्ट्रिय सभाको निर्वाचन र राष्ट्रपति उपराष्ट्रपतिसम्मको पिरियडमा चाहिँ राजनीति अस्थिर हुनुलाई म स्वाभाविक मान्छु किनभने यो बेलामा तपाईँको सबै कुराहरू नयाँ फर्मेसनमा गइरहेको हुन्छ त्यो तपाईँको चुनावपछिको आएको जनमतको आधारमा कुनै पनि खालको इक्वेसन्सहरू बन्न सक्छ र राष्ट्रपतिको निर्वाचन लगत्तै चाहिँ मेरो अर्को चाहिँ बुझाइ के हो भने राष्ट्रपतिको निर्वाचन लगत्तै राजनीतिक यस्ता खिचातानीहरूलाई पर राखेर आर्थिक कुरामा मात्रै ध्यान दिएर अलिक बढी आर्थिक कुरामा ध्यान दिएर अगाडि बढ्न सकेन भने तपाईँको हाम्रो चाहिँ अहिले एकदम अस्थिरता मात्रै होइन विभिन्न आर्थिक अरू समस्या जस्तो जस्तो त्यो बढ्न सक्ने नसक्ने के देखिन्छ भन्ने विषयमा एकछिनमा कुरा गरौँ होला विशेष गरी यही राष्ट्रपति यो निर्वाचनकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा नि यो बिचमा जस्तो नेकपा एमाले जसले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेदवार बनाउन सक्ने भन्ने कुरा पनि बाहिरियो र केपी शर्मा ओलीले त प्रचण्डसँग त्यो प्रस्ताव नै राख्नुभयो भन्ने कुरा पनि त्यो बाहिर आएको थियो होइन नेकपा एमालेको त्यो प्रयास सार्थक हुन सक्छ कि भन्ने आकलन पनि धेरैको थियो माधव कुमार नेपालले पनि राष्ट्रपति बन्नका लागि यो बेसमा त्यो केही दौडधुप गरेको प्रष्टै देखिन्थ्यो तर त्यो किन असफल भयो होला नेकपा एमालेको त्यो प्रयास के कसरी चाहिँ असफल भयो होला ताकि नेकपा एकीकृत समाजवादी राजी नै थियो उसले पार्टीको बैठकबाट आफ्नै पार्टीको भागमा राष्ट्रपति त्यो पार्नका लागि प्रयास गर्ने भन्ने त्यो निर्णय गरिसकेकै अवस्था थियो तर त्यो प्रयास चाहिँ के कसरी चाहिँ त्यो असफल भयो होला केले काम गर्यो होला ताकि नेकपा एकीकृत समाजवादी आफ्नो त्यो निर्णयको प्रतिकूल रहने गरी नेपाली काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने त्यो स्थितिमा पुग्यो होला हजुर रोहितजी यसमा चाहिँ तपाईँको अलिकति विगतको अनुभवहरू भनौँ न जस्तो मैले अघि जुन त्यो पोलिटिकल साइकोलोजीको कुरा गरेँ म त्यही माध्यमबाट यो यसको जवाफ म दिन चाहन्छु जस्तो तपाईँको माधव कुमार नेपाल र केपी ओलीको सम्बन्ध भनेको त आजदेखिको सम्बन्ध होइन नि त धेरै अगाडिदेखिको सम्बन्ध त्यहाँ त धेरै तिता मिठा एकदम कम धेरै तिता अनुभवहरू छन् एउटा अर्को कुरा चाहिँ नेपालको राजनीतिमा एकदम सरप्राइज दिन सक्ने नेताहरू शीर्ष नेताहरूको तुलनामा अहिले नयाँ आएको नेताहरूलाई अहिले एकछिनलाई पर राखौँ शीर्ष यो अलिकति पुराना पार्टीको शीर्ष नेताहरूको तुलनामा चाहिँ केपी ओली र प्रचण्ड चाहिँ सरप्राइज दिन सक्ने खालको नेताहरू हुन् यिनीहरू चाहिँ कुनै पनि बेलामा जे पनि निर्णय गरिदिन सक्ने खालको नेताहरू हुन् तर कम्पेरिटिभली तपाईँको शेरबहादुर देउवा अथवा माधव नेपाल जस्ता नेताहरू चाहिँ उनीहरू चाहिँ तपाईँको सरप्राइजको आधारमा भन्दा पनि तपाईँको अलिकति कन्टिन्युएसन हुन्छ नि अलिकति स्थिर भएर निर्णय गर्न खोज्ने चित्त दुखेपछि अलिक लामो समय चित्त दुखाउने खालको हुन्छ नि त्यो खालको नेताहरू उनीहरू पर्छन् जस्तो तपाईँको प्रचण्डलाई देउवाले प्रधानमन्त्री नदिँदाखेरि प्रचण्ड जति सजिलै तपाईँको ओलीसँग गएर त्यो भनौँ न एकैछिनमा गठबन्धन बन्यो नि
त्यही खालको गर्न खोजेका नै थिए ओलीले अहिले. तर ओलीले यहाँनिर एउटा गल्ती चाहिँ के गर्नु भएको छ भने यो मैले गल्ती भन्न खोजेको त्यो उहाँको प्रयास किन सफल भएन, प्रयास चाहिँ भएको किन सार्थक हुन सकेन भन्दा फेरि उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने आफूले चाहिएको बेलामा लास्ट आवरमा अलि त्यो धेरै उदार भएर निर्णय गर्न खोज्नु हुँदो रहेछ क्या. त्यो प्याटर्न हेऱ्यो भने त्यसलाई सुरुदेखि वातावरण बनाउने, जस्तो तपाईँको चुनावपछि माधव नेपालको घरमा गएर यसो अलिकति चियाहरू खाइदिया भयो होइन, उहाँसँग दुई चारचोटि भेटमा गएको गई गइदिया भयो, नेपालको मिडियाले त्यो न्युजलाई त्यसरी क्यारी गर्थ्यो, पार्टी पङ्क्तिहरूले त्यसरी क्यारी गर्थ्यो, त्यो नगरिकन उहाँहरूले के भने एकलौटी रूपमा तपाईँको चाहिँ माधव नेपालहरूलाई अलिकति भनौँ न त्यो सानो पार्टीलाई उनीहरूले होच्यो नि अथवा झन्झन त्यो दूरी चाहिँ बढाइरहनु भयो क्या. अनि लास्टमा आएर त्यो सरप्राइज दिन खोज्दाखेरि माधव नेपालले त्यो विषयमा अथवा एकीकृत समाजवादीले सोच्न पनि सोच्यो होला. तर यहाँ तपाईँको अर्को पाटोबाट पनि हेरौँ न, तपाईँको एकीकृत समाजवादी नेकपा एमालेमा मिसिन जाँदाखेरि त्यो करिब करिब समानुपातिकमा त एमाले यसै पनि ठुलो पार्टी फर्स्ट पार्टी हो, सिट सङ्ख्याको आधारमा 10 सिट जस्तो झन्डै 9-10 सिट तपाईँको थपिँदाखेरि तपाईँको झन्डै फर्स्ट पार्टीमा जान सक्ने सम्भावना हुन्छ एउटा होइन. भनेपछि एमालेलाई सिधा फाइदा हुने भयो. अर्को कुरा तपाईँको यतापट्टि माओवादीलाई पनि के आश छ भन्दाखेरि यो एकीकृत समाजवादी जस्तो पार्टीबाट चाहिँ सके आफैले मिलाउने होइन, त्यो अथवा यतापट्टि तपाईँको जसपा जस्ता पार्टीहरू होइन सके आफैले मिलाउने, नसके तपाईँको एमालेसँग मिल्न त जान दिँदैन नि त उनीहरूले. भनेपछि माओवादीले पनि त्यो विषयमा त्यो चाहने विषय नै भएन एउटा कुरा. अब कङ्ग्रेसलाई पनि तपाईँको कङ्ग्रेसको प्रमुख प्रतिद्वन्दी जे जस्तो भने पनि नेपालको राजनीतिमा एमाले र कङ्ग्रेसको बिचकै बढी प्रतिस्पर्धा रहेछ. भनेपछि तपाईँको कङ्ग्रेसलाई पनि एकीकृत समाजवादी एमालेमा गएर मिल्दाखेरि एउटा चाहिँ राजनीतिमै तपाईँको भनौँ चुनावमै तपाईँको घाटा हुने भयो. अर्को कुरा देउवालाई प्रधानमन्त्री बनाउनको लागि पनि त त्यो तपाईँको त्यो बेलामा एकीकृत समाजवादी फुटेको थियो, अध्यादेश लिएर आएर 20% पार्टी फुटाउन मिल्ने गरेर त्यो देउवाले पनि एमाले फुटेको थियो, एकीकृत समाजवादी बनेको थियो. त्यसमा तपाईँको चाहिँ माधव नेपाललाई केपी ओलीसँग अनकम्फर्टेबल भएको बेलामा अध्यादेश लिएर आएर देउवाले सपोर्ट पनि गरे. अर्कोतिरबाट हेर्ने हो भने देउवा आफू प्रधानमन्त्री बन्नको लागि माधव नेपालले पार्टी फुटाइदिएका पनि त हुन् नि. भनेपछि तपाईँको कङ्ग्रेसले पनि माओवादीले पनि अलिकति उदार भएर ओलीले जति माधव नेपालले दिन सक्छन् त्यति हामी आफैले दिन सक्छौँ भने उनीहरूलाई मिल्न दिनुहुन्न भन्ने हिसाबले उनीहरूको त्यो एउटा जोड घटाउको हिसाबबाट पनि तपाईँको चाहिँ केपी ओलीले त्यो प्रस्ताव अलि अगाडि फालेर अलि अगाडिदेखि सम्बन्ध बनाउनु भएको भए अलिकति त्यो तपाईँको सार्थक हुन सक्थ्यो. लास्ट आवरमा उहाँले सरप्राइज दिन खोज्दाखेरि त्यो सरप्राइजले त्यो प्रचण्ड जस्तो नेतालाई जति सजिलो छ अरू नेताहरूलाई चाहिँ त्यो सरप्राइजले काम गर्न गाह्रो देख्छ. जस्तो एमाले जति दिन सक्थ्यो त्यति बरु हामी नै दिएर एकीकृत समाजवादीलाई एमालेमा पुग्नबाट रोकौँ भन्ने विषयमा चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सहमत भए होइन. जस्तो दिने के त भन्ने विषयमा चाहिँ एमाले त राष्ट्रपति दिँदै थियो माधव कुमार नेपाललाई, तर जो माओवादी केन्द्र र नेपाली काङ्ग्रेस जसले राष्ट्रपति त दिएनन् फेरि राष्ट्रपति तपाईँ बन्नुहोस् त भनेर भनेनन् होइन उनीहरूका तर्फबाट, बरु जुन त्यो सत्ता साझेदारी एक वर्ष चाहिँ एकीकृत समाजवादीलाई भनौँ माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनका लागि चाहिँ उनीहरू सहमत भए भन्ने कुरा आइरहेको छ. माधव कुमार नेपालले चाहिँ नि उहाँले चाहिँ या उहाँको पार्टीले चाहिँ राष्ट्रपति भन्दा राष्ट्रपति पदभन्दा बरु यही प्रधानमन्त्री पद जो कार्यकारी पद पनि हो एक वर्षका लागि, राष्ट्रपति भए त 5 वर्ष त्यो लगभग ढुक्कै थियो होइन, अविश्वास त्यो महाभियोग लागेन भनेदेखि त्यो 5 वर्षको पद खानभन्दा 1 वर्षको पदमा पदका लागि नै माधव कुमार नेपाल किन राजी हुनुभयो होला, त यो चाहिँ किन यस्तो भयो होला. यसमा मेरो विचारमा तपाईँको यसलाई पनि विभिन्न कोणबाट हेरौँ न. एउटा कुरा त माधव नेपालले हेर्नुभयो होला, केपी ओलीसँग मिल्दाखेरि यदि माओवादी र काङ्ग्रेसले मात्रै समर्थन नगर्दा पनि, किन माओवादी र काङ्ग्रेस भनेको माओवादी र काङ्ग्रेस मात्रै होइन नि त, कङ्ग्रेसले भन्दा मान्ने साना दलहरू पनि छन्, माओवादीले भन्दा मान्ने साना दलहरू पनि छन्. केपी ओली अथवा एमाले मात्रै चाहेर के त्यो सम्भव छ भन्न 100% त त्यो थिएन. त्यो एउटा भनौँ न अलिकति कम्पिटिसनमा जाने हुन पनि सक्ने हुन पनि नसक्ने खालको सिचुएसनमा पुग्थ्यो एउटा कुरा त्यो पनि भयो. अर्को कुरा तपाईँको यो राष्ट्रपति सभामुख जस्ता पदहरू भनेको चाहिँ त्यो चाहिँ अलिकति एउटा व्यक्तिको लागि मात्रै हुन्छ क्या त्यो पद चाहिँ, जबकि सरकार भन्ने कुरा चाहिँ जस्तो भनौँ प्रधानमन्त्री भन्ने खालको पद चाहिँ अथवा सरकारमा साझेदारी हुने भनेको कुरा चाहिँ त्यो चाहिँ तपाईँको त्यसले समग्र राज्यको शक्तिका स्रोतहरू जति पनि हुन्छन् नि त्यो ठाउँमा भागभन्डा हुन्छ. मैले भन्न खोजेको एकीकृत समाजवादीको नेता माधव नेपाल चाहिँ राष्ट्रपति हुनुभएको भए उहाँ एकजना व्यक्ति त राष्ट्रपति हुनुहुन्थ्यो, बाँकीहरू छिन्नभिन्न हुन्थे, किन उहाँको त तपाईँको पार्टीबाट राजीनामा दिनुपर्थ्यो, त्यो पार्टी त छिन्नभिन्न हुन्थ्यो. त्यो अरू व्यक्तिहरू जुनले उनलाई समस्या परेको बेलामा सहयोग गरेका छन्
उनीहरुको लागि पनि त सोच्नु पर्यो नि त त्यो टिम वर्कले त्यो टिमको प्रेसरको कुराले गर्दा फेरि ती सांसदहरु ती व्यक्तिहरु नेकपा एमालेमा गइसकेपछि भीम रावलको अवस्था जस्तो भयो त्यस्तै अवस्था ओलीले पार दिन सक्छन् भन्नेमा अरु नेताहरु सचेत थिए र अरु नेताहरुको त्यो साथीको हिसाबले माधव कुमार नेपालले पाउनु भएन हो त्यस्तो होला कि त्यो खालको प्रेसरहरु पनि हुन्छ अर्को कुरा चाहिँ तपाईको त्यहाँ भनौ न हिजो किन फुटायो आज किन तपाईको गरे मिल्यो भन्दा फेरि तपाईको एउटा राष्ट्रपति नपाएर जस्तो पनि त्यो देखिन्छ नि त यी कुराहरु पनि भयो र सँगसँगै अर्को सबैभन्दा ठुलो कुरा चाहिँ तपाईको माधव नेपाल जस्तो नेताको कन्टेक्स्टमा चाहिँ एउटा त तपाईको त्यो अब पदको कुरा मात्रै नभनेर अर्को जुन डिग्निटीको कुरा गरौ न उहाँले जति चित्त दुखाउनु भएको छ नि ओलीसँग त्यो एउटा पद दिएर र नदिएर मात्रै त्यो चित्त चाहिँ शान्ति हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन हेर्नु हुन त नेपालको राजनीतिमा धेरै जसो केसमा पदले धेरै शान्त पारेका उदाहरणहरू छ त्यो देखिन्छ तै पनि तपाईँको कतिपय नेताहरूलाई चाहिँ के हुन्छ भने आफ्नो डिग्निटीको कुराहरू आफ्नो मान मर्दनको कुराहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ अहिले अब जुन समीकरण मा फेर बदल जो आएको छ यति बेला नि नेकपा एमाले जसले राष्ट्रपतिको उम्मेदवार सुभाष चन्द्र नेमाङलाई बनायो धेरैले अनुमान के गरेका थिए भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी सरकारबाट बाहिरिने निर्णय गर्यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो प्रचण्डले एक हिसाबले भन्ने हो भनेदेखि नेकपा एमालेलाई धोका दिएपछि नेकपा एमाले पनि सरकारबाट बाहिरिन्छ सरकारले दिएको समर्थन फिर्ता लिन्छ भन्ने धेरैको त्यो अनुमान थियो तर त्यो अनुमानअनुसार भएन राष्ट्रपतिको उम्मेदवार अगाडि सारिदियो सुभाष चन्द्र नेमाङलाई तर उसले सरकारबाट न त बाहिरिने निर्णय गर्यो तत्काल सरकारमा नै रहने सरकारले दिएको समर्थन पनि कायम नै राख्ने यो जुन निर्णय गर्यो नि केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि जो नेपाली काङ्ग्रेसलाई ढोक्सा थापेको भनेर त्यस्तै नेकपा एमाले चाहिँ यो कस्तो प्रकारको ढोक्सा थापेको होला के होला चाहिँ तपाईँले ठ्याक्कै एकदम ठिक ठाउँमै हिट गर्नुभयो जसरी तपाईँको नेपाली कङ्ग्रेसले उसको समर्थन नहुँदा पनि प्रचण्ड प्रधानमन्त्री बन्थे भने जान्दा जान्दै जसरी तपाईँको विश्वासको मत दियो त्यसै गरी अहिले ओलीले गरेको पनि के हो भन्दाखेरि त्यही नै सिको त्यही नै ढोक्सा थापे हो अहिले तपाईँको यो बिचमा जस्तो भनौँ न अब तपाईँको फागुनका आज 12-13 गते अहिले तपाईँको उम्मेदवारी मनोनयन छ राष्ट्रपतिको 10-12 दिनपछि झन्डै 25 गतेतिर मात्रै तपाईँको राष्ट्रपतिको चुनाव छ यो बिचमा विभिन्न अब हामी आँखा चिम्म बसेर ढुक्क हुने अवस्था त रहँदैन होइन यो नेपालको राजनीति हुन्छ नि करिब करिब यही दिशामा जान्छ भन्ने 99% सही होला तर 100% त हुँदैन तपाईँको यो बिचमा केही खेल्न सकिन्छ कि भन्ने हिसाबले पनि तपाईँको यो ढोक्सा थापेको जस्तो लाग्छ अर्को कुरा चाहिँ तपाईँको के हो भने अब यो मेरो अलिकति व्यक्तिगत मेरो बुझाइको कन्टेक्स्टमा चाहिँ रामचन्द्र पौडेलको जुन खालको यो अन्तर्राष्ट्रिय सद्भाव रामचन्द्र पौडेललाई जति छ नि सुभाष नेमाङको कम्पेयर गर्यो भने सुभाष नेमाङलाई पनि त्योभन्दा कमभन्दा पनि बढी छ जस्तो लाग्छ कि किन त्यो चाहिँ विगतमा तपाईँको हुन त यो दुवैजना व्यक्ति राष्ट्रपतिको लागि योग्य व्यक्तिहरू हो मेरो आफ्नो व्यक्तिगत हुन्छ नि बायसनेस कोही प्रति पनि छैन दुवैजना नेपालको सभामुख भइसक्नु भएको छ रामचन्द्र पौडेल अलि अगाडि भइसक्नु भएको थियो सुभाष चन्द्र नेमाङ नेपालको सभामुख हुँदाखेरि चाहिँ नेपालको संविधान बनेको थियो त्यो क्रममा चाहिँ तपाईँको नेपालको संविधान बन्ने क्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले विभिन्न ढङ्गले खेलिरहेको हुन्छ नि त्यो खेलिरहँदा फेरि उहाँ सभामुख जस्तो पोजिसनमा हुनुहुन्थ्यो त्यो बेलामा त्यो हुँदाखेरि चाहिँ तपाईँको उहाँ मार्फत पनि कति खेले भन्ने आरोप लाग्छ कति खेलेनन् भन्ने आरोप लाग्छ त्यसमा हामी नगइकन जस उहाँसँग त्यो बेलाको एक्सेस त छ नि त एक हिसाबको कम्तीमा त्यो त्यति कुरालाई मात्रै हामीले जानकारीमा राख्ने मात्रै हो भने पनि उहाँको एक खालको एक्सेस चाहिँ उहाँसँगको एक्सेस चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको धेरै हुँदाखेरि उनीहरूले अलिकति कम्फोर्टेबल सुभाष चन्द्र नेमाङलाई देख्नुमा चाहिँ म त्यति धेरै अन्यथा लिन्न यद्यपि तपाईँको के हो भन्दाखेरि मूल कारण चाहिँ तपाईँको आन्तरिक नै हुन्छ आन्तरिक कन्टेक्स्टमा कङ्ग्रेसभित्रको तपाईँको बलियो फोर्सले चाहिँ तपाईँको रामचन्द्र पौडेललाई विरोध गर्न सक्ने अवस्था छैन माओवादीले पनि तपाईँको यो कुरामा पछि हट्न सक्ने अवस्था छैन अरू पार्टीहरूमा पनि त्यो तपाईँको अलिकति सानसाना पार्टीहरूमा अलिकति तलमाथि केही हुन सक्ने सम्भावना हुँदाहुँदै पनि तपाईँको रामचन्द्र पौडेलको चाहिँ अहिले बढी पल्लाभारी देखिन्छ त्यो कन्टेक्स्टमा चाहिँ अब जस्तो यसैमा नि जस्तो सुभाष चन्द्र नेमाङलाई नेकपा एमाले अगाडि सार्यो मैले अघि भनिराखेको थिएँ सरकारलाई दिएको त्यो समर्थन चाहिँ उसले किन फिर्ता लिएन होला तपाईँले अहिले भनिराख्नु भएको थियो नि सुभाष चन्द्र नेमाङको जो एक्सेस विशेष गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँगको जो छ
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरुका माध्यमबाट त्यो आफ्नोतिर चाहिँ पल्ला भारी पार्न सकिएला कि भन्ने त्यो आशा अन्तिम आशा तर त्यो झिनो आशा हो एउटा भनौँ न तपाईँको एउटा झिनो आशाको रूपमा मैले फेरि तपाईँको सुभाष चन्द्र नेमङ भन्दा त केपी ओलीकै राम्रो छ नि एक्सपोजर त मैले भन्छु त्यो चाहिँ एकदमै झिनो आशा हो एउटा अर्को कुरा तपाईँको एमाले भनौँ न चुनाव लगत्तै ऊ प्रतिपक्षमा बस्नको लागि मेन्टली तयार भइसकेको थियो किन भन्दा तपाईँको कस्तो खालको नतिजा आएको थियो त हामीले देखेका थियौँ नि त तपाईँको उसले अपेक्षा गरेको भन्दा जस भनौँ न एक हिसाबले अपेक्षाकृत रूपमा राम्रो मत आएको भए पनि नेकपा एमाले प्रतिपक्षमा बस्न तयार भइसकेको पार्टीले सभामुख पाउनु प्रदेशहरूमा जे जति अहिले यो सत्ता समीकरणमा उसले जे जति भागमा उसले पाएको छ त्यो पनि ठुलो कुरा हो यो सबै कुरा उसले गुमाउँदै थियो र अब अर्को कुरा चाहिँ नेपालको कुनै पनि दलहरू सत्ताभन्दा बाहिर रहन चाहँदैनन् त्यो सत्ताभन्दा त्यो सत्ताको न्यानो अहिले जुन एमाले पनि यो सबै दलमा यो लागू हुन्छ अहिलेको अहिले हामी एमालेको कुरा गरिरहेको हुनाले एमाले अहिले जुन यो सत्ताको न्यानोमा बसिरहेको छ त्यो न्यानोबाट यो जाडो मौसममा चाहिँ किन बाहिर गइहाल्ने केही दिन भए पनि त्यो तपाईँको न्यानोमा बसौँ भन्ने हो अर्को तपाईँको एउटा झिनो आशा चाहिँ केही गडबड भइहाल्छ कि एक दुई हप्ता किन नेपालको राजनीति एकदम अस्थिर खालको छ केही गर्न सकिन्छ कि प्रयास चाहिँ त्यो केपी ओलीको के छ भने गिभ अप त्यो छोड्ने खालको नेचर छैन क्या अन्तिमसम्म लागिरहने भन्ने छ अन्तिमसम्म हार नमान्ने खालको जुन त्यो एउटा नेचर छ अन्तिमसम्म हेरौँ न त म पनि मैले सकेको चाहिँ खेल्छु भन्ने हिसाबले मैदानमा चाहिँ तपाईँको अन्तिमसम्म के सकिन्छ कता कताबाट सकिन्छ खेल्नको लागि सबै तपाईँको त्यो पोसिबिलिटिजहरू राख्नको लागि तपाईँको सरकारबाट बाहिर निस्कियो भने ढोका बन्द हुन्छ नि त कमसेकम पनि यहाँनिर अहिले तपाईँको कङ्ग्रेसले होस् या एमाले होस् उनीहरूले गरेको निर्णयहरूको प्रकृतिलाई हामीले हेऱ्यौँ भने चाहिँ माओवादीलाई तपाईँको चिडाउन कसैले पनि खोजेको छैन अनि माओवादीलाई मान्छेले अब पत्रिकामा हेऱ्यो अरू अरूमा तपाईँको संसदमा हेऱ्यो भने त माओवादी 32 सिटको पार्टी हो तर माओवादीलाई 32 सिट भनेर जसले हिसाब गर्यो त्यो तपाईँको गलत हुन जान्छ किन गलत हुन जान्छ भन्दा फेरि जसरी मैले अघि तपाईँको एमालेको सेटेलाइट पार्टीको रूपमा मैले केही नामहरू लिएँ केही पार्टीहरूको त्यसै गरी माओवादीको पनि केही सेटेलाइट पार्टीहरू जस्तो भूमिका खेल्ने पार्टीहरू देखिन्छ हेर्नुहोस् त्यो 32 सिटले अथवा त्यो प्रचण्डले अरू पार्टीहरूलाई पनि उनले चलाउन सक्ने भएको हुनाले जुन अङ्कगणित अहिलेको नेपालको संसदभित्रमा प्रचण्डले कमान्ड गर्छन् त्यो तपाईँको जता ढल्किन्छ नि त्यतै तपाईँको नेपालमा सरकार बन्छ अहिले आजको दिनमा अब यति बेला नेकपा एमाले त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले चाल्न सक्ने कदमहरू के हुन सक्छन् ताकि आफ्ना उम्मेदवार सुभाष चन्द्र नेमाङलाई जिताउनका लागि उहाँले के खेल चाहिँ खेल्न सक्नुहुन्छ के गर्न सक्नुहोला के चाहिँ होला तपाईँले देखेको मलाई लागेको चाहिँ यो अब सुभाष चन्द्र नेमाङको पहिल्यैदेखि मुखरित रूपमै दाबी देखिन्थ्यो अलि अगाडिदेखि राष्ट्रपतिको सवालमा उहाँ सभामुख बन्न इन्कार गर्नुभयो भन्ने खालको न्युजहरू पनि देखिन्थ्यो एक त उहाँले सुभाष नेमाङलाई अगाडि सारेर पार्टीभित्रको शक्ति सन्तुलनमा पनि किन कसैलाई चिडाउने भन्ने हिसाबमा एउटा उहाँले त्यो पनि गर्नुभएको छ पार्टीलाई म्यानेज गर्नुभएको छ एक हिसाबले अर्को तपाईँको भनौँ न अब अरू बाहिरबाट हेर्दाखेरि पनि एमाले सुभाष चन्द्र नेमाङ जतिको राम्रो व्यक्तित्वलाई अथवा त्यतिको एउटा हाइट भएको नेतालाई राष्ट्रपतिमा अगाडि सार्यो भनेर पब्लिकको पर्सेप्सन हेर्दाखेरि पनि त्यो उहाँले जोगाइदिनु भएको छ अब उहाँले खेल्न सक्ने भनेको अलिकति एक्सर्साइजहरू उहाँले गर्नुहुन्छ तर मैले यहाँनिर चाहिँ अहिले त्यो अघि जुन तपाईँले सरकार किन छोडेन भने भन्नुभयो यसमा ओलीले गर्न सक्ने एउटा स्टेप चाहिँ बाँकी छ यद्यपि त्यो अरूले के हेर्छ मलाई थाहा छैन त्यो स्टेप चाहिँ उनले गर्न सक्ने चाहिँ के हुनसक्छ भने सुभाष चन्द्र नेमाङलाई अन्तिम अवस्थामा तपाईँको अब त्यो फिर्ता लिने टाइम सकिसकेपछि नि भोट हाल्ने बेलामा त्यहीँ तपाईँको संसदमै गएर म चाहिँ फिर्ता लिन्छु भनेर भन्न त पाउँछ नि त पछि त्यो पोइन्टमा गएर फिर्ता लिएर काङ्ग्रेसकै उम्मेदवारलाई तपाईँको राष्ट्रपतिमा समर्थन गरेर होइन यो 5-7 आठ 10 मन्त्रालय पनि किन खेर जान दिने होइन यो मन्त्रालय पनि राखिरहनुपर्छ र भित्रैपट्टि हुँदाखेरि कुनै बेलामा कङ्ग्रेस र माओवादीको अलिकति त्यहाँ केही चाहिँ चिसो पस्यो भने त्यहाँ खेलिहाल्नुपर्छ भन्ने हिसाबले बाहिर बसेर भन्दा पनि भित्रै बसेर खेल्ने कि भन्ने खालको अप्सनमा पनि उहाँहरूले छलफल गर्ने वा प्रयास गर्ने सम्भावना छ यद्यपि त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा जनताको रूपमा अथवा एउटा नागरिकको रूपमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक बढी सत्ता लोलुप अथवा अलिक बढी अवसरवादी खालको चरित्र देखिने भएको हुनाले ओलीजीले यो गर्नुहुन्छ है गर्नुहुन्न भन्ने कुरामा चाहिँ म पनि एकदम आतुर भएर हेरिरहेको छु कतिपयले के भनिरहेका छन् भने नेकपा एमाले ओलीकै शब्दमा है जुन शब्द मात्रै ढोक्सा जो उहाँले प्रयोग गरेको ढोक्सा यति बेला राजनैतिक वृत्तमा जो चर्चामा छ यो ढोक्सा ओलीले किन पनि थाप्नुभयो भनेदेखि अब यो राष्ट्रपतिको निर्वाचन लगत्तै ओली चाहिँ यता देउबासँग त्यो मिलेर अगाडि बढ्न सक्ने त्यो सम्भावना पनि छ र प्रचण्डलाई चाहिँ सत्ताबाट
बाहिर बाहिरिने त्यो अवस्था त्यो सृजना गर्न सकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ त्यो भएर उहाँले यो चालिराखेको यस्तो गरेको भनेर पनि कहिले भन्छ तपाईँलाई त्यस्तो लाग्छ त्यो प्रयास हुनसक्छ र हिजो पनि तपाईँको यो मिडियाहरूतिर यो खालको हल्लाहरू आएका थिए तपाईँको प्रचण्डलाई पाखा लगाउने सत्ताबाट एउटै मात्र उपाय भनेको त्यो हामी सामान्य मान्छेले पनि बुझ्ने कुरा चाहिँ एमाले र कङ्ग्रेस मिल्यो भने चाहिँ त्यो कुरा सम्भव छ तर एमाले र कङ्ग्रेस मिल्नको लागि चाहिँ तपाईँको एकदमै गाह्रो हुँदो रहेछ कि जस्तो तपाईँको अन्तर्राष्ट्रिय हामीले यो जुन अरू कुराहरू हेर्छौँ नि जस्तो अमेरिका इन्डियासँग मिल्न जति सजिलो हुन्छ नि अथवा तपाईँको अमेरिका युरोपसँग मिल्न अरूसँग मिल्न जति सजिलो हुन्छ नि चिनसँग मिल्न अलिक गाह्रो हुन्छ क्या भने जस्तै तपाईँको फर्स्ट र सेकेन्डको बिचमा तपाईँको त्यो मिलाप चाहिँ अलिक जटिल हुने देखिन्छ यद्यपि ओलीले के गर्न सक्छ भने एउटा प्रस्ताव चाहिँ तपाईँले भन्नुभएको थिएँ राष्ट्रपतिमा एमालेलाई समर्थन गर प्रधानमन्त्री अहिले तत्कालै हामी बनाइदिन्छौँ बरु बाहिरै बसेर समर्थन गर्छौँ भन्ने जस्तो प्रस्तावहरू गर्छन् तर कङ्ग्रेसले चाहिँ यसमा के सोध्छ भन्दा फेरि एक त कङ्ग्रेसले राष्ट्रपति गुमाउन चाहँदैन अर्को कुरा सभामुख र राष्ट्रपति फेरि पनि एमालेको हुन जान्छ अनि कङ्ग्रेसको त्यो सरकार बनिहालेछ भने पनि तपाईँको एमाले छोडिदिने बित्तिकै त्यो कुनै पनि बेलामा ढल्न सक्छ भनेपछि यस्तो कच्चा खेलमा कङ्ग्रेस लाग्दैन कि त्यो प्रस्ताव चाहिँ ओलीले जरुर गर्छन् या गरि पनि सके होला तर गर्दा गर्दै पनि तपाईँको कङ्ग्रेसले अलिकति म्याच्योर भयो डिसिजनहरू यो अस्तिकोमा चाहिँ अलिकति तपाईँको त्यहाँ देउवा एक्लै तपाईँको हुन्छ नि उनले आफ्नो अलिकति विश्वास मानेको व्यक्तिहरूसँग विश्वास गर्दाखेरि चाहिँ उनको त्यहाँ अलिकति इन्फर्मेसनको ग्यापहरू भएको कारण उनी चिप्लेको देखिन्छ नत्र कङ्ग्रेसले अहिले तपाईँको अलिक बढी पङ्क्ति नेताको पङ्क्तिहरूलाई जसरी अहिले मोबिलाइज गरिरहेको छ यस्तो खालको कच्चा निर्णय चाहिँ विगतमा अस्ति भर्खरै भयो त्योबाट अहिले पाठ पनि सिकिसकेको छ यो खालको निर्णयमा चाहिँ कङ्ग्रेस जाँदैन जस्तो लाग्छ मलाई जसरी नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई जो विश्वासको मत दिएको थियो प्रचण्डले एक हिसाबले भनेदेखि नेपाली काङ्ग्रेसलाई त्यति बेला धोका दिएको देखिन्थ्यो बाहिरबाट हेर्दाखेरि होइन धोका दिँदा दिँदै पनि प्रचण्डलाई विश्वासको मत दिएको थियो त्यसै गरी अहिले आफूसँग रहेका प्रचण्डलाई होइन नेपाली काङ्ग्रेसले उता तान्दिसकेपछि पनि नेकपा एमाले नेपाली काङ्ग्रेसलाई तपाईँले अघि भने जस्तो राष्ट्रपति पद चाहिँ त्यो अन्तिम समयमा आएर ल हाम्रो समर्थन रामचन्द्र पौडेललाई भनेर त्यो भनिदिन सक्ने त्यो स्थिति पनि प्रबल छ होइन त्यो प्रबल छ त्यो गर्दाखेरि चाहिँ तपाईँको एमालेलाई पनि सरकारमा राख्नुपर्ने हुन्छ किनभने अहिले तपाईँको अन्ततगत सांसद जितेर होइन अथवा पार्टी फर्मेसन भएर यो तपाईँको हाम्रो नेपालको पार्टीहरूको प्रवृत्ति हेर्दाखेरि चाहिँ सरकारमा नगइकन सांसदको मात्रै भूमिका खेल्न कसैलाई पनि इच्छा रहन्छ क्या त्यो चाहिँ हामीले देखिन्छ एकदम स्पष्ट रूपमा देखिन्छ चाहे त्यो ठुला हुन् चाहे त्यो साना हुन् चाहे ती नयाँ हुन् चाहे ती पुराना हुन् यो सबैलाई तपाईँको संसदीय भूमिका मात्रै खेल्नको लागि संसदभित्र गएका होइन रहेछन् यिनीहरू सत्ताको नजिक अथवा सत्ताभित्रै बस्न चाहने रहेछन् त्यो हिसाबमा ओलीले त्यो प्रयास चाहिँ गर्छन् तर जसरी यो अहिले आठ दलको जुन गठबन्धन बन्यो नि यो आठ दलको गठबन्धन बनिसकेपछि के हुन्छ नि यो सबै दलहरूले केही न केही भाग खोज्छन् अनि भाग खोज्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि अब ओलीलाई पनि दिँदाखेरि त अरूलाई सानसाना पार्टीहरूलाई भाग पुर्याउन गाह्रो पर्छ अब त्यो हिसाबले अलिकति असम्भव जस्तो चाहिँ देखिन्छ गाह्रो चाहिँ देखिन्छ असम्भव चाहिँ होइन यो फेरि असम्भव चाहिँ होइन प्रचण्डले त्यो चाहन सक्छन् फेरि प्रचण्डले किन चाहन सक्छन् भन्दाखेरि तपाईँको कङ्ग्रेस र एमालेलाई हुन्छ नि यता र उता गरेर चेक एन्ड ब्यालेन्स गरिरहेर आफू जति बेला पनि त्यो शक्तिमा स्थापित भइरहने उनले त्यो सोच्न सक्छन् तर तपाईँको उनले सोचेर मात्र पनि फेरि सबै कुरा उनको हातमा मात्रै पनि हुँदैन अब तपाईँले के देखिरहनु भएको छ सम्मुखमा अब जस्तो राष्ट्रपतिमा रामचन्द्र पौडेल साँच्चै पक्का भइसक्नु भयो कि होइन या तपाईँले अघिदेखि भनिराख्नु भएको छ नि यो खेल्न सक्ने त्यो सम्भावना पनि छ भनेर ठ्याक्कै त्यो उलट पुलट नै भएर यता सुभाष चन्द्र नेमाङतिर त्यो पल्ला भारी हुनसक्ने त्यो सम्भावना पनि अलि देखिन्छ कि अलि धेरै तपाईँले के देखिरहनु भएको छ अब तपाईँको आज मनोनयन भएपछि चाहिँ राष्ट्रपतिको जुन उम्मेदवारहरू छ मनोनयन भएपछि करिब करिब त्यो तपाईँको खेल्ने ठाउँहरू कम भएर जान्छ र अहिले तत्कालै बनेको जुन यो नयाँ गठबन्धन छ त्यो तत्कालै भत्किनको लागि गाह्रो पनि हुन्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्न अब जस्तो रामचन्द्र पौडेललाई मान्न पनि सक्छन् नमान्न पनि सक्छन् कतिपयको त्यो मनमा हुनसक्छ होइन कम्फर्टेबल उनीहरूले खोजेको कुरामा त्यो माने पनि नमाने पनि अन्ततगत तपाईँको आन्तरिक राजनीतिले डिरेक्सन दिन खोज्यो भने त आन्तरिकले नै त्यो पावरफुल हुन्छ नि त यो आन्तरिक चाहिँ तपाईँको एक हिसाबले हेर्दाखेरि रामचन्द्र पौडेलको पक्षमा त्यो बलियो रूपमा देखिएको छ त्यसरी हेर्ने हो भने रामचन्द्र पौडेल पक्का पक्की बन्छन् जस्तो मलाई लाग्छ अथवा कङ्ग्रेसको उम्मेदवार भनौँ
कङ्ग्रेसको उम्मेदवार नै बन्छन् जस्तो लाग्छ. त्यो बाहेक चाहिँ तपाईँको यो मैले अघि नैदेखि अलिकति एउटा कुरा स्ट्रेस गर्न खोजेको कुरा चाहिँ राष्ट्रपतिको चुनावसँगसम्म नेपालको राजनीति अलिकति फेरबदल भइरहने इक्वेसनहरू चेन्ज भइरहने कन्टेक्स्टमा त्यो जायज देखिए पनि राष्ट्रपतिको निर्वाचनपछि पनि दलहरू यही खिचादानीमा लागे भने चाहिँ मैले चाहिँ ठुलो दुर्भाग्य देखिरहेको छु. त्यो पछिको दुर्भाग्य के कस्तो भन्ने विषयमा म एकछिनमा आउँछु, अघि नै पनि भनेको थिएँ आउँछु म त्यसमा. अहिलेको स्थिति सृजना हुनमा चाहिँ नि तपाईँलाई के लाग्छ, जस्तो यो बिचमा जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन खालको दौडधुप भयो त्यो दौडधुपले ज्यादा काम गर्यो या अरू केहीले ज्यादा काम गर्यो होला? मलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सहायक लाग्छ यो अहिलेकै कुरामा पनि. मुख्य कुरा चाहिँ तपाईँको यो ओली देउवा र प्रचण्ड बिचको यिनीहरूको सम्बन्ध के दलको भन्दा पनि एउटा त दलको सम्बन्ध, अर्को यिनीहरू व्यक्तित्वहरूको सम्बन्ध, व्यक्ति व्यक्तिको जुन सम्बन्ध छ नि यो कुराले प्रमुख कारण खेलाए जस्तो लाग्छ मलाई चाहिँ. यद्यपि तपाईँको जस्तो भनौँ न मैले तपाईँको हिजो जस्तो लाग्छ कान्तिपुरमा एउटा एकदमै डरलाग्दो टाइपको न्युज थियो. नेपालमा फागुनको तिन र चार गते अमेरिकाको सिआइएको हेडको भ्रमण तपाईँको हुन लागेको रहेछ र नेपाल सरकारले स्वीकृति नदिएको रहेछ क्या. तपाईँको तिनवटा उपविदेश मन्त्री सरहको एक महिना जस्तो टाइम फ्रेममा तपाईँको चाहिँ आइसक्नु र तपाईँको चाहिँ सिआइएको हेड नै तपाईँको चाहिँ आफ्नै विशेष व्यवस्थासहित चाहिँ तपाईँको नेपालमा आउँदाखेरि के हुन्थ्यो भन्दाखेरि नेपालमा जोसुकै राष्ट्रपति बने पनि एउटा जनताको हेर्ने दृष्टिकोण या अन्तर्राष्ट्रिय समुदायको हेर्ने दृष्टिकोण चाहिँ फलानु फलानुको भिजिटले गर्दाखेरि चाहिँ इम्प्याक्ट पऱ्यो होला भन्ने खालको झन् गलत खालको सन्देश जान्थ्यो. कतिपय त्यो भ्रमणहरूले तपाईँको प्रत्यक्ष प्रभाव पारेको पनि हुनसक्छ नपारेको पनि हुनसक्छ. यद्यपि नेपालमा अहिले नेपाली जनतालाई कस्तो छ भने नेपाली नेताहरूले केही निर्णय गरेकै होइन जस्तो खालको त्यो मनस्थिति बनिसकेका छ क्या. यस्तो क्रममा तपाईँको अहिले जस्तो मैले भनौँ न नेपालको नेताहरूले नै यो निर्णय गर्नुभएको हो भनेर मैले जति दाबी गरिरहन्छु नि म त्यति फिक्का सुनिन्छु यो मलाई थाहा छ फेरि. तर पनि तपाईँको हाम्रा नेताहरू चाहिँ त्यति कमजोर पनि छैनन्, यिनीहरू चाहिँ तपाईँको त्यो कुटे जस्तो रोए जस्तो हुन्छ नि यो गर्नको लागि यो खालको नाटक अथवा नौटकी आफै पनि भनिरहनुहुन्छ उहाँहरू. त्यो गर्नको लागि उहाँहरू खप्पिस हुनुहुन्छ. अन्तर्राष्ट्रिय भन्दा राष्ट्रिय नै, राष्ट्रियमा पनि तपाईँको दलहरूको सम्बन्ध, दलहरूको सम्बन्ध भन्दा पनि प्रमुख कारक चाहिँ तपाईँको नेता शीर्ष नेताहरूको सम्बन्धले बढी भूमिका खेले जस्तो लाग्छ. यो राष्ट्रपति निर्वाचन लगत्तै चाहिँ त्यसपछि हुनसक्ने त्यो सम्भावित अवस्थाहरू चाहिँ के होला तपाईँले देख्नुभयो? यसलाई हामीले एउटा वर्स्ट केस र बेस्ट केस सिनारियोमा हेरौँ. चुनावपछि राष्ट्रपतिको निर्वाचनसम्म एक हिसाबले जुन हिसाबको राजनीतिक खिचातानीहरू भयो होइन, कयौँ दल सरकारमा जोडिने होइन भत्किने एलायन्स नै तपाईँको बन्ने भत्किने ठुला ठुला एलायन्सहरू त्यो देखियो राष्ट्रपतिको निर्वाचनसम्म. ल ठिकै छ, यो कुरालाई सहन पनि सकिन्छ. राष्ट्रपतिको निर्वाचनपछि पनि त्यो खालको खेलमा तपाईँको आर्थिक एजेन्डामा अथवा अन्य खालको तपाईँको एजेन्डामा देश नगइकन सरकारको ध्यान त्यता नगइकन राजनीतिक खेलहरू मात्रै खेलिरह्यो भने चाहिँ अरू कुरामा ध्यान कम पर्छ. विकासका कुराहरूमा तपाईँको अहिले एकदमै डरलाग्दो सिचुएसन देखिएको चाहिँ कहाँनिर हो भने आज तपाईँको नेपालीलाई अब यो सबैले भनिरहेको एकदम रिडन्डेन्ट जस्तो सुनिन्छ यो सुनिन चाहिँ, तर तपाईँको सम्भवतः इतिहासमा सबैभन्दा बढी नेपालीहरू अहिले देश छोड्न चाहिरहेको अवस्थामा छ. आर्थिक यस्तो सङ्कट छ कि अहिले तपाईँको अहिले विभिन्न तपाईँको अभियानहरू पनि हामीले नामहरू सुनिरहेका छौँ देखिरहेका छौँ. उहाँहरूको गतिविधिमा त्यो चाहिँ तपाईँको सोलुसन हुन्छ कि हुँदैन भन्न सकिँदैन, तर उहाँहरूले उठाएका कुराहरूमा तपाईँको दम छ क्या. मैले भन्न खोजेको जुन खालको विकराल आर्थिक समस्याहरू अहिले नेपालमा आउँदैछ त्यो विभिन्न कारणले गर्दाखेरि त्यसमा सरकारको ध्यान हुनुपर्छ. मिल्दाखेरि त तपाईँको राष्ट्रिय सहमतिको सरकार बन्द पनि त्यो राम्रै कुरा हो. जस्तै राष्ट्रपतिमा अघि हामीले कुरा गरे जस्तै राष्ट्रपतिमा सबैले सहमत गरेर सरकारमा पनि सबै बसेर मजाले हुन्छ नि उनीहरूले बाँडीचुँडी खाउन् तर काम गरून्, जनताको काम गरून्, चुनावको बेलामा चाहिँ फेरि झगडा गरून् के चुनाव आउने बेलामा, तर अहिले काम गरून् भन्ने खालको चाहिँ म उहाँहरूलाई सुझाव या शुभकामना दिन चाहन्छु. होइन तपाईँको यो राजनीतिक मात्रै भयो भने यो अलिक बढी नै भइसक्यो, मान्छेको घाँटीसम्म आइसकेको छ. र अधिकांश जनतालाई भन्यो भने जस्तो अहिले तपाईँले र मैले गरिरहेको कुराकानी चाहिँ यो एकदमै मान्छेलाई फुस्रो हुन्छ नि सुन्न मन नलाग्ने खालको न्यास्रो खालको यो कुराकानी भएको छ क्या. किन मान्छेलाई अब यो राजनीतिक कुराकानी आम जनताको पर्सपेक्टिभबाट हेर्ने हो भने यो मान्छेलाई सुन्न मन छैन खास भन्ने. उनीहरूलाई के छ भन्दाखेरि तपाईँको पहिला महिनामा 40,000 कमाइन्थ्यो अब उसको 25,000 घटिसकेको छ, अब 20,000 पुग्दैछ, पैसा घटिरहेको छ, कसरी त्यो चाहिँ तपाईँको
अलि बढी आम्दानी गर्ने कसरी आफ्ना तपाईँको दैनन्दिन समस्याहरूलाई चाहिँ कसरी राम्रोसँग गुजारा गर्ने त्यसलाई कसरी विकास गर्ने भन्नेमा उनीहरूको ध्यान बढी छ क्या अहिले अथवा तपाईँको नेपाल यत्रो तपाईँको सांस्कृतिक विविधता भएको देश होइन यत्रो धेरै चाडपर्वहरू आउँछन् यसलाई कसरी राम्रोसँग मनाउने खुसियाली अर्को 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 सन्दर्भ चाहिँ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जो सरकारबाट बाहिरियो नि उसले सरकारमा त्यो पार्टी नगए हुन्थ्यो भनेर केहीले भनिरहेको थिए सरकारमा गइहाल्यो यो बिचमा अब त्यहाँबाट कसरी बाहिरिने होला भनेर ऊ एउटा अवसरको त्यो बाहिरिने एउटा अवसरको त्यो पर्खाइमा थियो होला र ठ्याक्कै यो अवसर आयो अनि बाहिरियो सरकारलाई दिएको समर्थन फिर्ता लिने त्यो निर्णय पनि गर्यो होला कि या होइन ऊ साँच्चै यो बाध्यतामा परेर चाहिँ यति बेला सरकारबाट बाहिरिने त्यो निर्णयमा पुग्यो होला तपाईँलाई के लाग्छ रोहितजी यो दुःखको साथ भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी र अलिकति नयाँ पार्टीहरू यो बिचमा काङ्ग्रेस एमाले र माओवादीभन्दा पनि बढी नाङ्गिएका छन् यसमा चाहिँ तपाईँको किन त्यसरी नाङ्गिए भन्दाखेरि म तपाईँले राप्रपाको कुरा गर्नुभयो म एकदम स्पेसिफिकली राप्रपाकै कुरामा जान्छु राप्रपाको केन्द्रीय समिति अथवा कार्य सम्पादन समिति भन्ने छ उहाँहरूको त्यसले तपाईँको चुनाव लगत्तै उहाँहरूसँग जुन त्यो 13-14 सिट आइसकेपछि उहाँहरूले एउटा निर्णय गर्नु कुनै पनि पार्टीले त्यसरी निर्णय गरेका थिएन कि एकदम निर्णय गरेर स्पष्ट साथ के भने हामी चाहिँ प्रतिपक्षमा बस्छौँ भने भने जबकि कुनै पनि दलले त्यस्तो निर्णय गरेका थिएन कि अनि मैले हेरेँ वाह कस्तो मजाको स्पष्टता होइन कस्तो क्लियर मैले हेरेँ कि होइन जतिसुकै यो पुरातनवादी भए पनि कमसेकम यति कुरामा क्लियर भयो भने पनि धेरै कुरा हुन्छ भन्ने हिसाबले मैले सोचेको थिएँ तर तपाईँको एकै दिनमा हुन्छ नि कङ्ग्रेससँग माओवादीको कुरा नमिल्ने बित्तिकै ओलीले तपाईँको चाहिँ बिर्तामोडमा भएको तपाईँको के अरे दमकमा भएको लिङ्गदेनलाई फोन गरेर बोलाएपछि प्लेनमा तपाईँको चाहिँ जहाजमा चढेर काठमाडौँ आएर काठमाडौँबाट सिधा तपाईँको बालकोट गएर तपाईँको पार्टीको निर्णय सिर्ने वास्ता नभइकन सरकारमा जान तयार भएर अनि पार्टीको निर्णयले तपाईँको त्यसरी गरायो हेर्नुहोस् अर्को कुरा भन्यो भने जस्तो तपाईँको अहिले त्यो विचलन हेर्नुहोस् न सत्ता कति चाहिँदो रहेछ राप्रपालाई भन्ने कुरा चाहिँ प्रदेश प्रदेशमा सरकार चाहिएको छ प्रदेशको विरोधी संहिताको विरोधी राष्ट्रपतिको निर्वाचनमा तपाईँको भोटालाई तयार भएर बसेको थियो अब उनीहरूले अब बहाना हुन्छ नि त्यहाँभित्र तपाईँको यही कुराले गर्दा फेरि कत्रो तपाईँको पार्टीभित्र सङ्कट आएको थियो हामीलाई एकदम प्रष्ट रूपमा थाहा छ होइन सरकारमा तपाईँको कुन मन्त्रालय मागेको के मागेको होइन अनि उनीहरूको भागभण्डा भनौँ न समीकरणमा उनीहरूको तपाईँको दाबीका कुराहरू यो सबै कुराहरू हेऱ्यो भने चाहिँ राप्रपा चाहिँ कुनै पनि हिसाबले तपाईँको उसले विकल्प दिनको लागि अथवा एउटा बेटर चोइसको रूपमा आएको होइन कि पुरानो राप्रपा जुन थियो नि र नेपालको राजनीतिमा तपाईँको विकृति आउनुमा जति यो ठुला दलहरू विशेष गरी तिनवटा ठुला दलहरू अहिलेको उनीहरूको जति भूमिका छ नि त्योभन्दा कम भूमिका चाहिँ राप्रपाको पनि छैन बरु बढी होला कम चाहिँ छैन सानो भइकन पनि हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद रोहितजी नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अध्यापक निर्देश सिलवालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार